अलराइट गाइज वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ फुलपातीको दिन बिहानैबाट खिच्छु भनेर सोचेको थिएँ, तर बिहान यताउति गर्दा पसल जाँदा भिड भयो, खिच्न पाएन होइन। अब त्यही हो, हाम्रो नि हतार हुन्छ। फुल अन दसैँ भाइब्स। यहाँनिर चराहरू चराइने चुरुङ गरेछ। म चुप्प लाएर बस्छु, हजुर आवाज सुन्नु। देखिसक्नुभयो होला, चराहरू नै मिठो लागिरहेको छ होइन। एउटा आनन्दको आवाज आइरहेको छ। बेलुका बेलुका भएको छ, अहिले लगभग 5-6 बजे होला। अनि म चाहिँ नि भोक लाएर खाजा बनाउनु जानु लाग्यो। ससेज बनाएर टुपिङ खाँदै थिएँ। राइस ल्याइरहेको घर अनि मासु काटाकाट भइरहेको छ होइन। तरकारीहरू छुट्याउने कस्तो हाल्यो उसलाई तर यहाँसँग म ससेज बनाउन छोडेर आएको थिएँ, त्यही भएर आएको छ। भात पाक्यो चाहिँ पाकिसक्यो न, कटरमा छ सुडाउनु फ्राई गर्दै गर्दै। जहिले चाहिँ म ठ्याक्क पसलबाट घरबाट डाइरेक्ट पसल आएको थिएँ, किनकि भेनाजुको यहाँनिर सधैँ सपिङको लागि पुरा सर चाहिँ भकाभक भइरहेको छ। अनि अब भेनाजुको कपडा किन्ने मेरो त मैले भनेको छु नि। ए हजुर खै बटन ट्याप पार्नु त दामीदेखि ल। कमेन्टमा भन्नु त कस्तो देख्यो भनेर गाइस, राम्रो सुहायो त। अनि मेरो चाहिँ कपडाहरू चाहिँ अब म चाहिँ त्यो पछि तपाईँहरूलाई पालो पालो देखाइदिन्छु के किने छैन भनेर, किनेर सबै गरेर भएपछि होइन। अनि मलाई भनिरहनु भएको थियो तपाईँको सबै रिभ्यू पनि देखाइदिनु, लाएर पनि देखाइदिनु भनेर होइन। अनि त्यो पनि देखाइदिउँला बिस्तारै। दामी आउँदो रहेछ। अनि भेनाजुलाई कस्तो देख्यो कलर, दामी देखिरह नि सही अब बिस्तारै सबै हामी हेर्दैछौँ होइन। यो सर्ट नि छ, उता स्काई ब्लू पनि छ। चाहिँ जुत्ता सुत्ता किनेर पनि आइसक्यो है, यहाँबाट जुत्ता लियो। अनि त्यसपछि प्यान्ट कपडा सौडा भेनाजु टन्नै किन्नु भएको छ यहाँनिर। अब अनि नाप्नु अब भेनाजुको सल्लाह त्यो अब लिएर जाने, भेनाजुको घर जाने कुरा नि भएन। अन्ध धुन्द होला, अँध्यारो छ होला पुरै। अनि म देखिरहेन होला, हामी देखेकै छैन मलाई थाहा। अनि अब चाहिँ जाम घर, बेलुका पनि भइसक्यो, लगभग 8:30-9 भइसक्यो होला। सपिङ गर्दा भेनाजु पनि सकियो आज सपिङ। अनि आज चाहिँ फुलपाती हो अनि पुरै बजार सुन्न भइसक्यो अहिले त होइन। अनि फेरि बिहान भइसकेको छ, अति ठिलिलिल घाम टल्क्यो। आम्मा हेर्न नसक्ने गरेर म चाहिँ अघि नै उठेको हो, भर्खर त के भने धेरै अगाडि उठेको हो। अनि उठेर फ्रेस भएर नि बसिसकेको छु। अनि फ्रेसेसहरू पनि बसिसकेको छु। आज चाहिँ दुर्गा पूजा, मतलब के भन्छ एउटा मेन पूजा हुन्छ नि दसैँको, त्यो उसहरू गर्ने, पूजा गर्ने, टिका भन्दै 1 दिन अगाडि, त्यो चाहिँ भोलि हो। अनि हिजो फुलपाती हो, आज चाहिँ के हो मलाई थाहा छैन। अनि भोलि पर्सि टिका हो होइन। अनि ट्युसडे आज वेडनेसडे, आज हिजो फुलपाती, आज महाअष्टमी व्रत के हो। अनि भोलि चाहिँ महानवमी, भोलि चाहिँ महानवमी रहेछ। त्यसपछि विजय दशमी होइन। अनि त्यसको दशमीको दिन चाहिँ टिका लगाउने गर्छ होइन। दसैँ भनेर त्यही भनेको, विजय दशमीको दिन। त्यसपछि अहिले चाहिँ म उठेर तल जान लाग्यो, खाना खान भोक लाग्यो कस्तो। अनि जहिले पनि त्यही टाइममा स्टार्ट गर्छु नि त, अनि भोक लागेको हुन्छ त्यही जहिले। खानासाना हालेर आइसकेको छ। ठुल्मामा जाने हो किन अहिले पैसा लैदिए ठुल्मामालाई मासुको, अनि आमाले पनि जाने अहिले भर्खरै ल यहाँ चाहिँ टक्कै मासु सासु लिएर आइसकेको छ। अब यहाँ फ्रिज पनि भरिसक्यो। अहिले चाहिँ फुल अन दसैँ भाइब्स भइसकेको छ। चिसो पानी छैन नि त, मलाई त के गर्ने अब, म त सक्दिनँ त खाना खानु। आरती हातैका फौजाले स्माइल गर्दै छोरी स्माइल। मेरो खाना यहाँ छ, मासु तरकारी दसैँवाला मासु। अब कम खाम अनि टक्क लाएर बजारतिर जाने। हेलो क्युटी, यहाँ चाहिँ भान्जाको घर आएको थिएँ म। अनि बाटोमा यो नानीले, सानो नानीले आफू जस्तै कुकुर लिएर बसिरहेको रहेछ। यस्तो क्युट छ हेर्नु त, डगी गरेर बसिरहेको। हेलो, के हो नि यसको नाम? जुली। जुली तिम्रो हो? कुन चाहिँ भित्र गर्ने? यो नि तिम्रै हो र? यो कसको बच्चा हो नि? यसको बच्चा हो? कस्तो क्युट हो त। ए लो, यो तिमी जस्तै रहेछ है। अनि हेर्न सक्नुहुन्छ भिड कस्तो छ भनेर। अस्ति चाहिँ मैले राम्रोसँग देखाउन पाएको थिएँ होइन। आज चाहिँ हेर्नुहोस् भिड यस्तो दामी भिड छ। आज चाहिँ फुलपातीको भोलिपल्ट हो, के भन्छ त्यो हो। आज चाहिँ भोलि चाहिँ दुर्गा पूजा छ, नवमी। पर्सि चाहिँ दसैँ टिका। अनि म बजार यो यति पर्फ्युम अनि एउटा जेल किन्नको लागि आएको थिएँ, सेटवेट किनेर ल्याइसकेको छु। अनि आउने बेलामा यस्तो भिड थियो, अनि हजुरलाई देखाउनको लागि कस्तो छ रमझम बजारको भनेर खिचिदिएको। यता साइड पनि देखाउ त भन्छ।
हेर्न सक्नुहुन्छ पुरै झिलमिली आइसक्यो त्यो तिहार दसैँको लागि भन्छ। यहाँ अगाडि नै अति भिड छ। अझ यो त के पनि होइन, यो त 25% भिड मात्र हो। हिजो र अस्ति चाहिँ हिजो भन्दा पनि अस्ति चाहिँ यस्तो भिड थियो कि यहाँ त पुरै त्यो मान्छे ट्याक्कै भरिरहेको थियो टनाटन। एक सेकेन्ड गरेर चाहिँ पाली सरेको थियो क्या मान्छेहरू। एक पाइला गरेर चाहिँ के पुरै 1 मिनटमा एक पाइला गर्दै सरेर हिँडेको थियो कि मान्छेहरू, त्यस्तो भिड थियो। अनि अहिले चाहिँ खुल्ला भइसक्यो त झन्। अब चाहिँ हामी घर लाग्यो, सामान किनेर भइसक्यो। अनि घर जाने, अनि चङ्गा उडाउनुपर्छ आज चाहिँ होइन, मिठो चङ्गा उडाउनुपर्छ आज चाहिँ जाने। यस्तो घाम छ क्या, हावा खासै लागेन, चङ्गा उडाउनु भनेको होइन। अब के हुन्छ हेरौँ, हावा लगाएर मिठो भएछ भने त उडाइदिने हो। अब नत्र भने त उडाउनु मिलेन भने त अब के गर्नु, अप्सन यस्तो चर्किँदा फेरि घाम छतमा जाने झ्याउ हुन्छ। चाहिँ बाबाको टिकटक चलिरहेको छ यहीँ, बाबाको टिकटक चलिरहेको छ। अनि हामी चाहिँ अब तास खेल्ने भनेर तास ल्याएको थियौँ एकछिन हल्का फुल्का। अनि बिनाले अब खानासाना पकाएर भ्याएरै अब सुन्दाएर बोलाउने। अनि टक्क मिठो हान्नुपर्छ यहाँ। तल सुत्ने गयो कि अब कहाँ लात्तले हान्नुको गिटारलाई ढुङ्नु सरस्वती भगवान् भनेर पूजा गर्छन्। अनि त्यो गिटारले लास्टै हाने जस्तो हो नि। लात्ताले हाने हो, लात खुट्टा माथि परेको। बरु पसलमा हो, राम्रो ज्यालामा मागिदिउँला भन्नु। हामी चाहिँ अब खेल्ने भनेर बसेछ। अब यिनीहरूलाई हामी त्यही जुटपत्ती र फलास मात्र हो। चलिसली खेलेर टक्क पैसा यति धेरै जमाएर टक्क जितेर चिच्चाएर भ्लगमा जानु रमाइलो हुन्थ्यो। अब हल्का फुल्का देखाउँछु म। अनि अब चाहिँ यहाँ चाहिँ हामी नर्मल यत्तिकै सोफा रास, अनि त्यसपछि यही जुटपत्ती मात्र हो खेल्ने। अनि अब जे भने रमाइलो त हुन्छ। अझ हामी 3 जना मात्र भयो, रमाइलो हुने भएन। अब भेनाजु सेनाजुहरू पनि जानु भइसक्यो आफ्नो घर, रिनाहरू पनि गइसक्यो, सीमाहरू पनि गइसक्यो, हामी 3 जना मात्र हो। अनि एउटा खतरा ट्रिप हामी जाँदैछौँ। अब यो भ्लगमा रिभिल गरिदिइहाल्छु म होइन। अब हाम्रो चाहिँ दसैँको भोलिपल्ट या टिकाको भोलिपल्ट हामी जाँदैछौँ गाइस। अनि त्यतिखेर अस्ति रमाइलो हुन्छ होइन, भ्लग गर्नुपर्छ फुल भ्लग। गुड मर्निङ गाइड। अलराइट, आज चाहिँ दुर्गा पूजा। बिहान उठेको चाहिँ भर्खर हामी यहाँ छ। भर्खर कति बजेको छ, 7 बजेको छ। अनि बाबा म त्यो बाइक सफा गर्दै हुनुहुन्छ, पुसपास गर्दै हुनुहुन्छ, कुखुरा लिएर जानको लागि, भाले लिएर जानको लागि। अनि मम्मी चाहिँ पूजासुजा गरेर अनि घरको मन्दिरमा पूजासुजा गरेर बत्ती बालेर अनि यहाँनिर दुर्गा पूजाको लागि रेडी पार्दै हुन्छ सामानहरू, भाले साले के लिएर आएर। अनि मस्त पूजा हुन्छ झन्। अब हेरौँ असन्त के गरेर किन राम देखेन के टिभी आज नचल्ने भएपछि फुलहरू असन्त चाहिँ यहाँनिर सफा गर्दै कहाँ जानला छोरी तँलाई कसले बोले खाएर उज्जा उसलाई बोला जस्तो मैले टमलाई बोलाएको ऊ पो आउँदो रहेछ अझ। आइज टम यहाँ टम ल ल बिना चाहिँ सफा गर्दैछु घर। बिहान उठेको अब एकछिन उठेर भिडियो सिडियो पनि बनाउँछ। दसैँको लागि एउटा दामी कन्सेप्ट आएको थियो, त्यो बनाउँथ्यो दसैँवाला कन्सेप्ट। मिल्यो आज बनाउनु नत्र भोलि बनाउनु। यहाँ चाहिँ रेडी भइसक्यो सबै कुराहरू होइन। टक्क लाएर यहाँनिर यो सामानहरू रेडी भइसक्यो पूजाको। बिना पनि रेडी भइसकेको हुन्छ, म पनि रेडी हुनुहुन्छ, बाबा चाहिँ रेडी हुँदै हुनुहुन्छ। अब ड्याक्क बसेर झ्याप्प पूजा हान्नुपर्छ, स्याप्प लाएर डक्क लाएर होइन। अब पूजा गरिसकिसकेको छ। यो चाहिँ हामी अब बाइक पूजा गर्नको लागि जानु लाग्यो। बाइकमा पूजा गर्नुपर्छ अरे, भाले काटेको रगत अनि यताउति लगाउनुपर्छ अरे यहाँ। अनि त्यही पूजा गर्न जानु लाग्यो। अनि गोब्रोको बेरी सकेछ, गोब्रोको बेरी पनि फेरौँ होइन। अन्त बाइकलाई पूजा गरौँ अब। यहाँ चाहिँ अब हाम्रो बाइकको पूजा भइरहेछ है।
अर्को सेतो रात ल भाइ त्यो गौशाला मेरो पालो आयो दक्षिण लगाइदिन्छु यस्तो हाम्रो पालि चाहिँ आउँदैन आउने क्या झ्याप्छु झ्याप्छु यताउता गराइदिएर यार दुर्गा चढ्ने बाघ हो नि त म फेरि खै दक्षिणा चाहिँ हामीलाई चाहिँ ल बाबा पैसा बोकेर आएर सर्को भारी बोकेर दिन्छु भारी बोकेर दुर्गा भगवानको आशीर्वाद र प्रसाद थ्याङ्क यू तपाईँले लगाइदिनु न पैसा दिनु र होइन त्यो पैसा पाउनु भने पैसा दिएको लगाइदिनु हुन्छ कि हुन्न त्यो गर्नु न कुरो सुरु भगवानले रक्षा गर्ने आँटेको छ 100 रुपियाँले के गर्ने र मैले 1000 रुपियाँ पाएको भए 10 टिका लगाइदिनु बस टमलाई लगाइदिनु न मम्मी यो टमलाई लगाइदिनु यहाँ हुन्छ यसलाई लगाइदिनु ल बुढीलाई पानी चढाइदिनु मान्छ कि नै ल टिका सिका गरेर पुरुष सकिसकेको छ पुजा सुजा गरेर बाबा र मैले भ्याइसकेको थिएँ मलाई चाहिँ अति भोक लागिसकेको थियो त्यहाँ झ्यापझ्याप खाएँ किच्नसित मन लागेन अहिले चाहिँ हामी टक्क मिठो हाम्रो यहाँनिर स्याट्टा हान्दैछौँ होइन सानो तास अनि यहाँनिर अब हेरौँ के भयो त मम्मीलाई चाहिँ हामीले उसको लागि राखेको छ फेरि बार फेरि बार यसको मिक्स हाल्दै खोज्दै यसको मम्मीले पनि जित्नु भएको तैँले जिते थिइस् बस मम्मीले जित्नु भएको मम्मीले जित्नु भयो मैले जितेँ फेरि अब चाहिँ क्या छ हेरौँ ल के हुने कि ल यतिको गरौँ यतिको गरौँ ल यतिको गर अनि मेरो चाहिँ यो पऱ्यो यिनीहरूको के परेको देखा दुःख सुटाएछ ल सरल र साइलीको भट्टीमा यसरी चिया पिउँदै है त्यहाँ स्यापमा यसरी चिया पिउँदै है त हामी चाहिँ पापाचुरा बोर्ड खेलेको धेरै खेल्यो रमाइलो भइरह अनि मम्मी चाहिँ हामी हेर्दै हुनुहुन्छ अनि मम्मीले म बिस्तारै सिकाइरहेको छु कसरी खेल्ने भनेर अब एकछिन खेलौँ ए मम्मीले भनेको तास खेल्यो भने चाहिँ अब भगवान्हरू तास झन्डी बुझा खेल्यो भने चाहिँ भगवान्हरू खुसी हुन्छ नि दसैँमा हल्का एकछिन चाहिँ खेल्नु पर्छ दसैँमा मात्र दसैँ तिहारको मात्रै त्यही भएर हामी त्यही भएर हल्का फुल्का खेल्न लाग्यो नत्र हामी खेल्दै खेल्दैनौँ कदापि मम्मीले भनेको भएर मात्र अब सेकेन्ड हात बाँड्यौँ अब के हुन्छ होइन मम्मी त्यति हल्नुभएको अनि यस्तो जोस लाएर खेलौँ न त अनि हजुरहरू पनि खेल्नु त्यसरी होइन रेस्पोन्सिबल भएर खेल्नु धेरै धेरै होइन ठिकठाक रमाइलो गर्ने गरेर खेल्नु फिटिसक्यो मैले कसम फिटेको हो धेरै के त्यो गरेको तैँले रुक न एक गेम फेरि मिलाएर हानौँ ब्लग गर्दै हामी जितिरहेछ क्या अहिले ल हुन्छ त्यस्तै गरौँ न त ल सक्यो ल देखाऊ कसको आहा ठुलो नम्बर जिते जस्तो कुरा हाततिर देखाउनै पाएन स्यापै फेरि देखा रत्त कसरी नौ यहाँ ए कलर तेरो कहाँ कलर हो त यो त्यो त नल जुट मात्र हो अहिले मैले कलर भनेर केही थिइनँ कि म त्यस्तो नम्बर ल मैले भने नि त मैले भ्लग गर्दै गरेर जितिरहेछु ल त नि ल त्यही हो गाइस अब चाहिँ रुक न त अब भन्दैछु त अब चाहिँ के हो भन्दाखेरि चाहिँ नि त्यसलाई हजुरहरूले लुक्दैछ हो भर्खरै फोन गरेर बोलाएको के लिन बसेर वेलकम ब्याक टु माई च्यानल कवल कार्य चिन्तै भाउ त
थ्याङ्क यू ब्रदर। बस टक्क दाजुभाइहरू हामी सर जस्तो निस्किन्छौँ सर बाइकमा टक्क ढुङ्गामा हान्न आउँदैन भयो म चोकतिर मेरो घर चाहिँ यही हो पछाडि हो खै त यो भयो ए 4 भइसक्यो यार विनय! थोरै यार खै कहाँ छ त्यो भयो उ त्यो झ्यालबाट हेरेर आऊ ए हिरो आऊ मुनि आऊ दिस इज म यो चाहिँ पोलियो अलिकति कम भएको थियो होइन सानोमा त्यही भएर यस्तो यस्तो छ अहिले पनि पिनास भएर यहाँ बस्न अलिक गाह्रो भइरहेछ होइन पाइल्स खै कपाल काट्नु भएको काट्नु परेन यस्तो ह्यान्डसम रहेछ भाइ ए दुर्गा पूजाको दिन हो अनि ऊ पनि उसको मामा घर होइन हौ मामा घर होइन यहाँ ऊ चाहिँ मामा घर आएको थियो अनि च्यान्टे चाहिँ आफ्नै घर थियो अनि हामी अब पिङ हान्न लाग्यो लास्ट सानो फेरि बाँध्ने अब हामी एकछिन पिङ सिङ खेल्छौँ होइन मिठा हान्छौँ लास्ट त दुख्छ त्यो यस्तो त्यसले सानो छ लास्ट दुख्छ कहिले काट्नु भएको कपाल अब म चाहिँ उठेर हान्छु अब यसपछि हल्लाइदिनु पर्छ पर्दैन कलेज जानु भएको त आज पो हो त स्विमिङ जाने बेल गइदिउँ साँच्ची जाम अझै गइदिउँ प्रेसिडेन्सी स्विमिङ खेल्न आउनु परेन मलाई नि कहाँ आउँछ त ए कत्रो बसिसक्यो यार फोटो खिचिदिन्छु ल एउटा दामी चिरिक चिरिक गरेर राख त लगता है ऐसे कि अब तू ओके लगा छके ओके ल गाइज अब एटेम्प्ट कति हो यो अटेम्प्ट 15 15 हावै लाइन अब एकछिन बस मिठो हावा कुद्छ नि दौडिनु अहिले बस्न थालेपछि फेरि झ्याप्पा हावा लाग्छ ट्याक्क बस रेडी भएर चाहिँ छोड चङ्गा त्यहीँ छोड फाइनल्ली 5 मिनट बसेपछि उड्यो क्यामेरा देखाउनु चङ्गा सुपर वाइडमा होला आएन सुपर वाइड छ घट गाइज होइन यो चाहिँ हामी चङ्गा उडाउँदै दसिएको यसो रमाइलो होइन त्यही हो कहाँ पुगिसक्यो चङ्गा हो यहाँ चाहिँ चङ्गा छ है कति प्रयासपछि चाहिँ अहिले चाहिँ लगातार चढिरहेको काइटम्यान राइडर सन्जित कि काइट राइड गर्छ सन्जितले ए पाइलट सन्जित है चङ्गा उडाउँछ काइट राइडर सन्जित चङ्गा उडाइरह है पाइलट सन्जितले त्यो नेटफ्लिक्समा थम्नेलै देख्यो कि स्कुल गेमको हावा हेर नि कस्तो लाग्यो माथि गएपछि हो कि ढुक्कै अब हेर केटा है राइडर पाइलट के भयो पाइलट सिधा होस् कि त्यो धेरै उता भयो भने फेरि पोल्टिङ चाहिँ हामी चङ्गा पुरै सकेर पनि अब चाहिँ बटार्दैछौँ चङ्गा त यहाँ देखेको नि छैन होला ल मैले मिल्यो भने जुम गरेर एडिटमा देखाइदिन्छु लास्ट त्यो डाँडा अनि केटाहरूले मिहिनेत गरेर राख्छौँ अब तान्नको लागि अनि त्यही हो अब तान्नु छिटो अनि तानेर भ्याइसक्छ के ग्रिन टी सर्ट कसको जस्तो लाग्यो मेरो तिम्रो ग्रिन त हो नि ब्लू जस्तो लागिरहेको सरलाई के तानु
प्रशान्तजी दाइले फाइनल्ली देखाइदिनु त डोरी नै सक्यो चङ्गाको त आशै नगरे हुन्छ कहाँ हो जङ्गल पुऱ्याइदिनु भयो अब जङ्गलतिर पुगेला भने देखाउन हातले क्यामेरामा त्यो जङ्गलतिर पुग्यो होला त्यो त्यो आफ्नो घरमा सेफ बस्नुहोस् रेस्पोन्सिबल भएर रेस्पोन्सिबल भएर सँगसँग उडाएर बसिसकेको छौँ होइन चिलहरू देख्न सक्नुहुन्छ घाम चर्किसक्यो यहाँनिर चाहिँ अर्को क्यान्डी यहाँ चाहिँ हाम्रो घाम मिठो लागिरह अनि आज यहाँ सानो जुम म जुम गरेर देखाइदिन्छु टक्कै हिमालय देखिरहेको आज अनि यहाँ चेन्डी अघि क्यान्डी स्यान्डीले झारिदिइहाल्यो त्यो चङ्गा वहाँनिर सल्लाह अर्काको छतमा त्यो यहाँनिर डोरी अड्केको चाहिँ हामी तानिरहँ होइन उहाँसम्म रहेछ डोरी अब बिस्तारै बिस्तारै तान्दैछौँ सेतो पो छ त आधा त डोरी त सेतो छ त्यो कलर खुलेर अनि कति सेतो पनि थियो यो निलो पनि थियो निलो पनि थियो निलो चाहिँ एकचोटि यहाँबाट चुट्टेर लगभग अघि उठाएको थियो नि त्यत्तिकै धागैसँग गएको त्यसलाई अनि त्यही हो अब सँगसँग उडाएर मजा गऱ्यो बजाऊँ अनि त्यसपछि खान्छ अनि ब्लग त्यत्तिकै एन्ड हुन्छ होला गाइस